शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा नमुना सेट 24लाई ल्याएर उपस्थित भइसकेको छु। एकबाट सुरुवात गरौँ। राष्ट्रिय शिक्षा नीति 2076ले डर विद्यालयलाई सेवा क्षेत्रको अवधारणा अनुरूप व्यवस्थित गर्ने नीति लिएको छ। आधारभूत विद्यालय। प्रश्न नम्बर 2, विद्यालय प्रदान गर्ने सेवाका सम्बन्धमा यसका सेवाग्राहीद्वारा जाहेर गरिएको असन्तुष्टि वा शिकायतलाई भनिन्छ गुनासो। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले कुन शिक्षालाई मातृभाषामा दिनुपर्ने सिफारिस गरेको थियो? प्राथमिक शिक्षा। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म पूर्व प्राथमिक तहको कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 99%। प्रश्न नम्बर 5, अवलोकन र प्रयोग पक्षलाई विशेष जोड दिने अनुसन्धान कुन हो? अनुभवजन्य अनुसन्धान। प्रश्न नम्बर 6, पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? सन् 1932 मा। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72ले शिक्षामा कुल बजेटको कति प्रतिशत विनियोजन गर्नुपर्ने व्यवस्था गरेको थियो? 7 को ग मा रहेको छ 20%। प्रश्न नम्बर 8, शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विकासको मूल ढोका हो, यो भनाइ कसको हो? यो कसको भनाइ हो? युनेस्को। प्रश्न नम्बर 9, नौ योजनाले योजना अवधिमा कति निरक्षरलाई साक्षर बनाउने लक्ष्य लिएको थियो? यसको रहेको छ 32,16,000। प्रश्न नम्बर 10, शिक्षा विभाग र ओपन लर्निङ एक्सचेन्ज नेपालको सहकार्यमा कुन कहिलेदेखि प्रति विद्यार्थी ल्यापटप कार्यक्रम सञ्चालन गरिएको थियो? 10 को रहेको थियो ख आर्थिक वर्ष 2064-65। 11 मा छ शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति विद्यालय कस्तो विद्यालय हुन्? सामुदायिक विद्यालय। प्रश्न नम्बर 12, शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृति रिक्त दरबन्दी विवरण प्रत्येक वर्ष कुन महिनाभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? 12 को रहेको छ क साउनभित्र। प्रश्न नम्बर 13, विद्यालयको हरेक गतिविधि सम्पन्न गर्न कामको बाँडफाँड, जिम्मेवारीको किटानी, पारदर्शिता, उत्तरदायित्व वहन तथा अधिकार प्रत्यायोजन गरी व्यवस्थित रूपमा विद्यालयको सञ्चालन गर्ने कार्यलाई भनिन्छ। 13 को रहेको छ ख विद्यालय सुशासन। प्रश्न नम्बर 14, जोड्ने सिद्धान्त बोन्ड थ्योरी कुन हो? प्रयत्न र भुल। प्रश्न नम्बर 15 मा छ शिक्षकको बढाउको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याएको छ? 10 अङ्क। प्रश्न नम्बर 16, स्मृतिलाई पुनः उपयोगमा ल्याउने प्रक्रिया डट हो प्रत्यारोहण। प्रश्न नम्बर 17 मा छ पाठ्यक्रम विकासलाई उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कनका रूपमा गरिनुपर्छ भन्ने शिक्षाविद को हुन्? टाइलर। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको क्षेत्र कुन हो? शिक्षा मनोविज्ञानको क्षेत्र कुन हो? सिकाइको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइलाई पुरा पार्ने तत्त्वहरूको पहिचान, माथिका सबै। प्रश्न नम्बर 19, मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? यो भनाइ कसको? स्किनर, बीएफ स्किनर। प्रश्न नम्बर 20, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? स्थानीय तहको प्रमुख। 21 मा रहेको छ जीवन पर्यन्त शिक्षा कुन प्रकारले दिन सकिन्छ? औपचारिक, अनौपचारिक र अनियमित। प्रश्न नम्बर 22, वृद्धि र विकासको निर्धारकमा तलका मध्ये कुन पर्दछ? 22 को ग वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 23, व्यक्तिमा हुने डर, चिन्ता, सिकाइमा पुरा पार्ने कस्तो तत्त्व हो? 23 को रहेको छ वंशानुक्रम ख। प्रश्न नम्बर 23 को ख संवेगात्मक होला हैन? प्रश्न नम्बर 23 को संवेगात्मक हुन्छ। प्रश्न नम्बर 22 को चाहिँ ग। प्रश्न नम्बर 24 मा छौं उत्प्रेरणाको अर्थ कुन हो? उत्प्रेरणाको अर्थ कुन हो? सिकारलाई अन्तरआत्मादेखि कुनै कार्य गर्न उत्प्रेरित गर्नु। प्रश्न नम्बर 25, प्याभलभको प्रयोगमा घन्टीको आवाजबाट मात्रै पनि कुकुरले र्याल निकाल्नु के हो? अस्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 26 को क रहेको छ हिलटावाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौट गर्ने कार्य कुन चरणमा गरिन्छ? तेस्रो चरण।
प्रश्न नम्बर 27 प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले देखाएका मध्ये कुन विषयमा स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको थियो? 27 को ख सृजनात्मक कला। प्रश्न नम्बर 28 तलका मध्ये कुन सफ्टवेयर हो? तलका मध्ये कुन सफ्टवेयर हो? कार्यक्रम सामग्रीहरू। प्रश्न नम्बर 29 अन्तर्क्रियात्मक विधि डटर हो। अन्तर्क्रियात्मक विधि कुन हो? 29 को क प्रश्नोत्तर विधि। प्रश्न नम्बर 30 नेपालको सन्दर्भमा अक्षराङ्क पद्धति बी ग्रेडलाई कसरी व्याख्या गरिएको छ? ग गुड तरिकाले चाहिँ व्याख्या गरिएको छ। प्रश्न नम्बर 31 डोनाल्ड जोहारले थप गरेको बहुबौद्धिकता डट हो। 31 को रहेको छ घ आध्यात्मिक र बहुबौद्धिकता। प्रश्न नम्बर 32 शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिम गतिविधि र लिखित परीक्षाका लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ? 32 को रहेको छ क 40 अङ्क। प्रश्न नम्बर 33 मा आदर्श शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले मूल्याङ्कन सम्बन्धमा गरेको अवस्था कुन हो? प्रश्न नम्बर 33 को ग विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य सिकाइ सुधार गर्ने र हुने। प्रश्न नम्बर 34 मा छ सिकाइ सिडीको प्रयोग कुन शैक्षणिक सङ्गठनमा प्रयोग गर्ने गरिएको छ? 34 को रहेको छ घ बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 35 रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो? 150 घन्टे गरिएको थियो तालिम। प्रश्न नम्बर 36 मा छ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार मूल प्रमाणपत्र प्राप्त गर्न नसकेका विद्यार्थीले 2 वटा विषयसम्म कति पटकसम्म ग्रेड वृद्धि परीक्षणमा संलग्न हुन पाउने व्यवस्था छ? यस प्रश्नको सही जवाफ रहेको छ 3 पटक। प्रश्न नम्बर 37 विद्यमान कानुन अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने कार्य त कसको कार्यक्षेत्रभित्र पर्दछ? 37 को रहेको छ घ गाउँ नगरपालिका। प्रश्न नम्बर 38 नेपालको पाठ्यक्रम अनुसार कुनै विषयको पठन पाठनमा खर्च भएको कति समय अवधिलाई एक पाठ्यघण्टा मानिन्छ? प्रश्न नम्बर 38 को रहेको छ 32 पाठ्यघण्टा। प्रश्न नम्बर 39 मा छ शिक्षाको किन्डरगार्टेन पद्धतिका प्रतिपादक को हुन्? शिक्षाको किन्डरगार्टेन पद्धतिका प्रतिपादक को हुन्? फ्रवेल। 40 मा छ नेपालको संविधानको मौलिक हक अन्तर्गत दलितको हकमा दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गर्ने व्यवस्था छ? 40 को रहेको छ ग प्राथमिकदेखि उच्च शिक्षासम्म। प्रश्न नम्बर 41 मा छ समावेशी मूल्याङ्कनको उदाहरण कुन हो? समावेशी मूल्याङ्कनको उदाहरण कुन हो? विद्यार्थीको विविधताका अनुकूल मूल्याङ्कन साधनको प्रयोग। प्रश्न नम्बर 42 मा छ दिगो विकास लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? लक्ष्य नम्बर 4 चाहिँ केसँग सम्बन्धित छ भने लैङ्गिक समानता दिगो विकास लक्ष्य नम्बर 5 केसँग सम्बन्धित छ भने लैङ्गिक समानता 5 चाहिँ लैङ्गिक समानतासँग छ र 4 चाहिँ शिक्षा सम्बन्धी हो। प्रश्न नम्बर 43 मा जाउँ विद्यालय सुधार योजनाको कुन पक्षले यसका अन्य पक्षलाई निर्देशित गर्दछ? कुन पक्षले अन्य पक्षलाई निर्देशित गर्दछ भने यसको चाहिँ हुन्छ योजनाको प्राथमिकता र लक्ष्य। प्रश्न नम्बर 44 विद्यालय समुदाय सम्बन्धले मुख्य फाइदा के हुन्छ? विद्यालय समुदायको मुख्य फाइदा के हुन्छ? प्रश्न नम्बर 44 को रहेको छ घ विद्यालयको उन्नयनमा सहयोग पुग्छ। प्रश्न नम्बर 45 मा रहेको छ शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको लिखित परीक्षाको विभाजन कसरी गरिने व्यवस्था छ? 45 को रहेको छ ख बहुविकल्प 5 अङ्क र संक्षिप्त उत्तरात्मक 15 अङ्क र लामो उत्तर आउने 5 अङ्क। त्यसै गरेर प्रश्न नम्बर 46 मा छ प्रश्न नम्बर 46 मा के छ भने विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले एक शैक्षिक सत्रमा कम्तीमा कति दिन विद्यालय खुलेर कक्षा सञ्चालन हुनुपर्ने व्यवस्था गरेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 220 दिन। प्रश्न नम्बर 47 मा चाहिँ एक दर्जन नेता भएको कार्टुनलाई 47 मा चाहिँ एक दर्जन ऐना भएको कार्टुनलाई भुइँमा खसाउने हो भने तलका मध्ये कुन विकल्पले फुटेका र नफुटेका ऐनाको सङ्ख्यालाई प्रतिनिधित्व गर्न सक्दैन? यस प्रश्नको सही जवाफ रहेको छ 3:2 भन्छ। त्यसपछि 48 मा उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यस प्रश्नको सही जवाफ रहेको छ 6 हुन्छ यसमा चाहिँ। त्यसपछि हामी जान्छौँ प्रश्न नम्बर 49 मा 3 वटा सङ्ख्याहरू 1/3 अनुपात 2/3 अनुपात
3/4 को अनुपात छन्। सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बीच 45 को फरक छ भने बीचको सङ्ख्या कति हो? यस प्रश्नको सही जवाब छ, क्याल्कुलेसन गर्दाखेरि चाहिँ यसको आउँछ 120। प्रश्न नम्बर 50 मा जाउँ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यस प्रश्नको सही जवाफ रहेको छ क, WFU।